जय मसीह सम्पूर्ण विश्वासीजनहरूलाई आज तपाईहरूको बीचमा मेरो प्रियहरू सानो छोटो वचन हिब्रू 9:27 बाइबलले यहाँ यसरी लेखेको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हामी सानो छोटो प्रेयर गर्नेछौँ मेरो प्रियहरू, अनि लगत्तै हामी बाइबल अध्ययनतिर जानेछौँ। पवित्र आत्माको शक्तिले कसरी बोल्नुहुन्छ हैन, उहाँको हातमा राख्नेछौँ। महान अनि जीवित परमेश्वर पिता पुत्र पवित्र आत्मा, धन्यवाद तपाईँलाई यो सुन्दर नाइटको लागि बाबा। अनि तपाईँ हाम्रो बिचमा बोल्नुहोस्। यो जुन युट्युब च्यानल चाहिँ तपाईँको महिमाको लागि, अनि जति पनि नयाँ विश्वासीहरू हुनुहुन्छ, जति पनि इच्छुक बाइबलको कुरा जान्नु चाहने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बाबा, उहाँहरूलाई बुझाउने कोसिस गर्नुहोस् तपाईँको शक्ति, पवित्र आत्माको शक्तिले, येशूको नाउँमा आमेन। मेरो प्रियहरू, फेरि पनि म तपाईँहरूलाई भन्छु, फेरि 1:7 र 8ले के भन्छ भने, भोलि तिमीहरूलाई के थाहा छ, के हुन्छ थाहा छैन। कसैलाई पनि थाहा छैन मेरो प्रियहरू, न त तपाईँलाई थाहा छ, न त मलाई थाहा छ, न त कुनै मानिसहरूलाई थाहा छ, न त पुत्रलाई नै थाहा छ है, मात्रै पितालाई उहाँको आगमन कहिले हुन्छ थाहा छ। अनि हाम्रो जान्ने काम होइन भनेर प्रेरित 1:7 भन्छ। तर 8ले चाहिँ के भन्छ त तपाईँ र मलाई मेरो प्रियहरू, जब पवित्र आत्मा आउँछ तिमीहरूको हृदयमा, के रहेछ त, जब पवित्र आत्मा तिमीहरूको हृदयमा आउँछ अनि तिमीहरूले शक्ति पाउनेछौ। अनि शक्ति पाएर चाहिँ तिमीहरूले यरुशलेममा मात्रै होइन, जुदियामा मात्रै होइन, सामरियामा मात्रै होइन, तर सारा संसारमा गएर मेरो गवाही दिनेछौ, प्रचार गर्नेछौ भनेर बाइबलको वचनले भन्छ। के को शक्तिद्वारा? पवित्र आत्माको शक्तिद्वारा। मेरो प्रियहरू, हामी आफै बोल्दैनौँ, हामी है, हाम्रो सर्टिफिकेट को हुनुहुन्छ? पवित्र आत्मा। हामीलाई PhD कम्प्युटर साइन्स, इन्जिनियरिङ होइन, पाइलोट, डाक्टर, इन्जिनियर सो गर्नु पर्दैन। पवित्र आत्मा चाहिँ सबैभन्दा को हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। आमेन, हालेलुया, प्रेज द लर्ड। मेरो प्रियहरू, यहाँनिर बाइबलले लेख्छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। आज चाहिँ मेरो टपिक, बाइबलको टपिक के हो भने, हामी मरेपछि के हुन्छ त है। तपाईँहरूलाई यो अब कतिलाई थाहा छैन, कतिलाई थाहा छ बाइबलको कुरा। अनि बाइबलले के भन्छ त, हामी मर्छौँ। मेरो प्रियहरू, जब तपाईँ र म मर्छौँ, हाम्रो नाउँ चाहिँ जीवनको किताबमा लेखेको छैन भने तपाईँ र मलाई आगो र गन्धकमा फ्याँकिन्थ्यो अनि फ्याँकिन्छ। मेरो प्रियहरू है, तपाईँले प्रकाशको किताब 20 अध्याय 14 र 15 हुनुपर्छ। मैले बाइबल नहेरिकन भनेको छु, यदि मैले गल्ती गरिनँ भने त्यहाँनिर त्यसरी लेखेको छ, जसको नाउँ चाहिँ के हुनुपर्ने रहेछ त, जीवनको किताबमा हुनुपर्ने रहेछ। मेरो प्रियहरू, गर्दाखेरि आज तपाईँ र मलाई है, तपाईँहरूलाई कस्तो लाग्छ मेरो प्रियहरू? अलिकति मलाई सानो छोटो गवाई दिनु मन पर्यो। म जब बुद्धिस्ट घरानामा जन्मेँ मेरो प्रियहरू, अनि मैले लामाहरू पढेँ है, सानो 6-7 वर्षको उमेरमै मैले 28औं अङ्क चाहिँ फाल्दाबाट भन्छ त्यहाँनिर गएर हाम्रो खाबा लामा, औतरी लामाहरूसँग बसेर मैले पाएको मेरो प्रियहरू। अनि बिहानै उठेर ओम लामालाई क्याप्सुन्छु, साङ्गेलाई क्याप्सुन्छु, छैला क्याप्सुन्छु, ज्ञानजेलाई क्याप्सुन्छु भनेर यहाँ यसो गरेर हामी चाहिँ के हो ढोक्थ्यो, छेपोहरू चढाउँथ्यो बिहानै उठेर। मेरो प्रियहरू, बेलुका पनि त्यसरी नै हामीले गर्थ्यो। बौद्धमा हामीले लमक भएर हामी गर्थ्यौँ। तर मेरो प्रियहरू, म हुर्किँदै गएँ अनि मलाई अँध्यारोदेखि एकदमै डर लाग्थ्यो। के त, अँध्यारोदेखि चाहिँ मलाई डर लाग्थ्यो। अनि म चाहिँ एकदमै गरिब घरानामा जन्मेको व्यक्ति हुँ। अनि एकदम पहाडतिर मेरो प्रियहरू, त्यतिखेर बत्ती पनि हुँदैन थियो। हिजो आज त नेपालमा झिलिमिली बत्ती हुन्छ। त्यतिखेर मेरो प्रियहरू, हामीले चाहिँ सानो है किरोसिन मा चाहिँ एउटा बत्ती बालेर चाहिँ हामीले बाहिर जानु पर्थ्यो मेरो प्रियहरू। अनि मैले मेरो हजुरआमाहरूलाई चाहिँ है, मलाई बाहिर लगिदिनुहोस् न, म पिसाब फेर्नु जान्छु भनेर यसरी डर लागेर उहाँहरूको साथमा जान्थेँ मेरो प्रियहरू। तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि आज म मरेँ भने है, मलाई त्यो मरेको मान्छेहरू च्यानमा लाँदाखेरि चाहिँ एकदमै मलाई डर लाग्थ्यो। अनि ला बिचरालाई खायो होला है उसको मासुहरू, हो यस्तो खालको मेरो चाहिँ सोचाइ हुन्थ्यो। अनि मरेपछि के हुन्छ होला है। अनि जब हामीले
बुद्धिस्ट घरानामा जन्मिएको कारण चाहिँ जसले धर्म कर्म गरेको छ त्यो मान्छे चाहिँ सेतो गुम्बा घुमाएर उसलाई चाहिँ स्वर्गमा लान्छ भन्थ्यो। तर कसरी लान्छ के लान्छ त्यस्तो केही पनि लेखेको थिएन मेरो प्रियहरू है। अनि तर जब मैले मेरो प्रियहरू त्यो डरको कारण चाहिँ मैले सत्यतालाई बुझ्नु खोजेँ, सत्यताले चाहिँ अनि मलाई छर्लङ्ग बनायो। तर मेरो प्रियहरू म एक दिनको कुरा हो, ब्रुनाईमा थिएँ त्यस्तै 17-18 वर्षको उमेरमा। अनि त्यहाँदेखि एउटा मुस्लिम प्रचारकले इमामले चाहिँ है बुद्धले कहाँ छ भगवान बनेको भनेर भन्नुभयो। अनि मैले हेरेँ खोजेँ बुद्ध को हुनुहुन्छ, के हुनुहुन्छ, कसरी जन्मिनु भयो। हुनु पनि उहाँ है उहाँ गया मुनि कपिला वस्तु भन्ने लुम्बिनी भन्ने ठाउँमा साक्य मुनिको राजकुमार है उहाँ जे होस् राजाको छोरा राजकुमार हुनुहुन्थ्यो। अनि दुईटा नानीको बाउ कसरी होइन भगवान भएर। मेरो प्रियहरू हो यस्तो कुराहरूले चाहिँ मलाई डाउट ल्यायो। अनि इमामले भन्यो तपाईँले इस्लाममा आउनुहोस् भन्यो। अनि मैले इस्लामिक कुराहरूमा चाहिँ प्र्याक्टिस गर्नु थालेँ है। मैले जान्नु चाहेँ मेरो डर कसैले लगिन्छ कि भनेर मैले 3-4 साल प्र्याक्टिस गरेँ। तर मलाई खासमा केही सत्य चाहिँ मैले भेटिनँ इस्लाममा पनि मेरो प्रियहरू है। किनभने महामतले पनि 10 जन बुढी बिहा गरेको छ। अनि जब मेरो प्रियहरू म यता र उता भौतारिनु थालेँ, रक्सी जाँडहरू खानु थालेँ, बिग्रिनु थालेँ, किनकि मलाई डरहरू लाग्नु थाल्यो, मैले उत्तरै पाइनँ। तर एक दिनको कुरा हो, युकेमा मेरो प्रियहरू म गएको थिएँ। अनि मलाई चाहिँ एकजना मिनबहादुर तामाङ भन्नेले प्रचार गर्नुभयो, हाम्रो पाप केले धुन्छ मात्र येशूको रगतले। मलाई चाहिँ झ्याउ लागिसक्यो, कति भनेको खालि प्रचार गर्नु खोज्छ, खालि सुनाउनु खोज्छ, येशूमा के छ, मुक्ति छ, येशूले बचाउनुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले पनि यसरी पनि भन्नुभयो कि येशू युनिक तरिकाले जन्मिनु भयो है, कन्या मरियमदेखि जन्मिनु भयो, अनि बिहा गर्नु भएन, पवित्र जीवन जिउनु भयो, 33.5 वर्ष चाहिँ उहाँ चाहिँ यो पृथ्वीमा रहनु भयो, उहाँले केही पाप गर्नु भएन मेरो प्रियहरू है। इभन 40 दिन 40 रात उहाँले उपवास बस्दा पनि उहाँले पाप गर्नु भएन हामीले जस्तो मेरो प्रियहरू। अनि मैले उत्तर चाहिँ पाउँछु कि जस्तो लाग्यो त्यहाँ आएर है। तर मलाई फेरि पहिला कुरानहरू पढेको कारण, इस्लामिक रिलिजन प्र्याक्टिस गरेको कारण चाहिँ कसरी परमेश्वरको पुत्र हुनसक्छ है, यो कुराले मलाई एकदमै होइन मेरो उसमा चाहिँ दिमागमा चाहिँ कसरी बुझ्ने होला, कसरी जान्ने होला, किन उहाँ चाहिँ पिता नहुनु भएको हो, यस्तो कुराहरूले मलाई चाहिँ एकदमै भनौँ न बुझ्नु साह्रो पर्यो मेरो प्रियहरू। अनि मैले घुँडा टेकेर प्रे गरेँ, येशू तपाईँ सत्य त हुनुहुन्छ भने मलाई तपाईँले है स्वतन्त्र बनाउनुहोस्, तपाईँको सत्यताले है मलाई चाहिँ स्वतन्त्र बनाउनुहोस्, म सत्य जान्नु चाहन्छु, मलाई रक्सी जाँडहरू, व्यभिचारहरू, नराम्रो कुराहरू, पाप मोचनमाथि विजय भन्दा पनि विजय दिनुहोस् प्रभु भने। त्यहाँदेखि मेरो प्रियहरू एक दिनको कुरा हो, धेरै वर्ष पहिलाको कुरा हो, 3 डेकेड भइसक्यो। अनि त्यतिखेर चाहिँ म बेलुका बुधबारको सङ्गतिमा, घरेलु सङ्गतिमा गएको थिएँ। अनि हाम्रो म चाहिँ फौजीमा थिएँ ब्रिटिस आर्मीमा। अनि हाम्रो कर्नेल लेफ्टेनेन्ट कर्नेल शेर भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँले मलाई तिमी हराएको भेडा आज आएको छौ, तिमीलाई चाहिँ प्रभुले 99 भेडालाई छोडेर चाहिँ तिमीलाई खोजिरहनु भएको छ, तिमी यहाँ यत्तिकै आएनौ, प्रभुले ल्याउनु भयो भनेर भन्नुभयो। मलाई त कस्तो हाँस पनि उठ्यो, कस्तो लाग्यो मेरो प्रियहरू। म त सधैँ हाँस्थेँ, प्रभुजी भन्थे है, तिमीहरू विदेशी धर्म मान्नेहरू भनेर जिस्काउँथे, झोलेहरू भन्थे मेरो प्रियहरू। मेरो जुन पल्टनको सिपाही नम्बरी साथी हुनुहुन्थ्यो एकैचोटिमा भर्ती हुँदाको साथी, अनि उहाँलाई जिस्काइरहन्थे, हे तिमी प्रभु भन्छौ, मन्दिर जाँदैनौ है, के भन्दै म इन्सल्ट गर्थेँ। तर उहाँ चुप लाग्नुहुन्थ्यो बिचरा। मैले त केही भन्दिनँ त तपाईँलाई नम्बरी, किन मलाई तपाईँले ती खेदो गर्नुहुन्छ भन्नुहुन्थ्यो। तर बिचरा उहाँले मलाई कति प्रेयर गरिदिनु भयो होला मेरो प्रियहरू है। अनि त्यस कारण चाहिँ जुन दिन त्यो बुधबारको घरेलु सङ्गति थियो, चर्चको काम कोइटा पार्क भन्ने हाम्रो सम्पूर्ण राई दिदीको घरमा, त्यहाँ मैले ग्रहण गरेँ येशूलाई मेरो मुक्तिदाता हो। आजदेखि मेरो कोही पनि मुक्तिदाता हुँदैन प्रभु, तपाईँले चाहिँ मलाई स्वतन्त्र गर्नुभयो भने म तपाईँमा चाहिँ लगातार चाहिँ के लाग्ने छु है भनेर चाहिँ मैले एउटा प्रभुलाई मेरो मुक्तिदाता भनेर हृदयमा विश्वास गरेँ, मुख खोलेर उहाँलाई चाहिँ मैले प्रभु भने। अनि त्यो दिनदेखि अरू कुनै पनि मेरो प्रभु, कुनै पनि भगवानहरू रहेन। साँच्चै उहाँको सत्यले मलाई स्वतन्त्र चाहिँ बनाउनु भयो। तिमीले सत्यलाई जान्नेछौ अनि सत्यताले तिमीलाई
छर्लङ्ग बनाउँछ भनेर है योहन्ना 8:32 लेखेको रहेछ। मेरो प्रियहरू अनि साँच्चै मलाई छर्लङ्गै बनाए मेरो प्रियहरू है। अनि ममा भएको डाउटहरू सम्पूर्ण कुराहरू चाहिँ पवित्र आत्माको शक्तिले सबै कुरा लानुभयो मेरो प्रियहरू है। अनि आज मेरो यो युट्युब च्यानल बनाउनुको कारण चाहिँ जति पनि अलिकति नबुझ्नेहरूको लागि मैले बुझाउनु खोजेको है। म प्रचार गर्नु पुग्दिनँ होला संसारमा मेरो प्रियहरू, र पनि युट्युबको माध्यमद्वारा कसै न कसैले है सुन्नु सकेको होस् अनि उहाँलाई बुझ्नु सकेको होस्, मुक्ति पाउनु सकेको होस्। मैले त मुक्ति पाएँ, तर मेरो दाजुभाइ दिदीबहिनीहरू नर्कमा नजाउन्, आगो र गन्धकमा नजाउन्। बाइबलले भन्छ सबैले चाहिँ एकचोटि सुसमाचार सुन्ने मौका पाउनुपर्छ, किनकि मेरो प्रियहरू एकचोटि सुसमाचार सुनाउनु हामी विश्वासीको कर्तव्य हो। किनकि बाइबलले मर्कुस 16:15 प्रभु येशूले आज्ञा गर्नुभयो, संसारमा जाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले चाहिँ चेला बनाओ, ग्रहण गराओ भनेर उहाँले हुकुम गर्नुभयो, आज्ञा गर्नुभयो। अनि यो गिफ्ट होइन, उहाँले गर्नुभएको आज्ञा हो मेरो प्रियहरू है। गर्दाखेरि तपाईँ र मैले गर्नु नगर्नु तपाईँ र मेरो कर्तव्य हो। तर मलाई चाहिँ है आज मैले प्रचार गरेको ओभर 20 वर्ष भइसक्यो। युरोप, अमेरिका, मलेसिया मेरो प्रियहरू सबै ठाउँमा म गएँ। कतिचोटि कारागारमा पनि बस्नु पर्यो यसुको कारण, कतिचोटि थुकाइ खाइयो, कतिचोटि चुटाइ खाइयो मेरो प्रियहरू। र पनि मलाई चाहिँ के लाग्छ त, सत्यतालाई जानुन् मान्छेले है। किनकि म पनि त्यस्तै थिएँ, म बुझ्दिनँ थिएँ है। किनकि संसारको भगवानले चाहिँ हाम्रो आँखा अँधेरो बनाएको छ अनि हामी बुझ्दैनौँ अनि देख्दैनौँ। जब तपाईँ र मैले प्रभु येशूलाई मुक्तिदाता हो भनेर हृदयमा विश्वास गर्छौँ अनि मुख खोलेर उहाँलाई मुक्तिदाता बनाउँछौँ, अनि मात्रै तपाईँ र मैले हाम्रो हृदयको आँखा खोलेर प्रभु येशू चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ। मात्रै उहाँ चाहिँ द्वार हुनुहुन्छ है, बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। येशूमा के छ, येशूमा मुक्ति छ भनेर बुझ्न सकिन्छ मेरो प्रियहरू। अनि आज तपाईँहरूले बुझेर येशूलाई ग्रहण गर्नुभयो भने रोमी 10:9 र 10 भन्छ, यदि तिमीहरूले हृदयमा विश्वास गर्यौ अनि मुख खोलेर प्रभुलाई मेरो मुक्तिदाता हो, मेरो लागि मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा परमेश्वर पिताले बहुराएर उठाउनु भयो, पुनरुत्थान हुनुभयो भनेर विश्वास गर्नुभयो भने तपाईँलाई बचाइनेछ। कहाँबाट? आगो र गन्धकबाट मेरो प्रियहरू, जहाँ चाहिँ रुवाबासी हुँदैन, दाराकिटाइ हुँदैन। बाइबलले भन्छ प्रकाश 21:4 तिमीहरूको आँसु म पुछिदिन्छु, जहाँ पीडा हुँदैन, भोक लाग्दैन। मेरो प्रियहरू कस्तो आनन्दको दिन होला मेरो प्रियहरू। प्रकाश 22:3-4 भन्छ उहाँको नाउँ चाहिँ हाम्रो निधारमा हुन्छ मेरो प्रियहरू। दिन र रात उहाँको हामीले साष्टाङ्ग दण्डवत गरेर महिमा स्तुति प्रशंसा गरेर हामी चाहिँ स्वर्गमा जीवित भएर बस्नेछौँ मेरो प्रियहरू। कस्तो आनन्दको दिन होला। What a day will be when we all see Jesus shout the victory. Dear brother and sister, साँच्चै तपाईँलाई म आज इन्करेज गर्न चाहन्छु है। जब हामी मर्छौँ, बाइबलले यहाँ भनेको छ जसरी मानिसको निम्ति एकपटक मृत्यु निश्चय छ, त्यसपछि इन्साफ हुन्छ। इन्साफ चाहिँ के हो त? तपाईँले आज प्रभु येशूलाई ग्रहण गर्नु भएन, रिजेक्ट गरेर मर्नु भने तपाईँलाई आगो र गन्धकमा फ्याँकिने छ। बाइबलले भन्छ मेरो प्रियहरू, जहाँ दाराकिटाइ हुन्छ त्यो एक दिनको लागि होइन, 20 वर्षको लागि होइन, अनन्त अनन्त अनन्तको लागि चाहिँ त्यो दिन मान्छेहरूले मृत्यु खोज्ने छ तर मृत्यु पाउने छैन मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँलाई मेरो विनम्र अनुरोध छ, I urge you, dear brother and sister, please do not go to hell. Good friend, let not go to good friend in hell, burn in the lake of fire. मेरो प्रियहरू, तपाईँ आगो र गन्धकमा नजानुहोस्, त्यति हो मेरो चाहना। मैले यहाँ कसैलाई इसाई बनाउनु खोजेको होइन, धर्म परिवर्तन गर्नु खोजेको होइन, हृदय परिवर्तन गर्नुहोस्। प्रभु येशू मर्नुभयो, हिन्दू, बुद्धिस्ट, एथिस्ट, नास्टिक मेरो प्रियहरू सम्पूर्ण है रिलिजनहरू लम्बीहरूको लागि चाहिँ उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो। योहन्ना 11:25 भन्छ यदि तिमीले मलाई विश्वास गर्यो भने मरे पनि बाँच्ने छौ भनेर भन्नुभयो। हाम्रो यो छाला हड्डी भएको एउटा फ्लेस शरीर त मर्छ, माटोबाट आएको माटोमै गिर्छ, तर जुन हामीलाई डर लाग्ने आत्मा छ त्यो आत्मा चाहिँ सर्लक्कै प्रभुसँग जान्छ। कस्तो आनन्द होला मेरो प्रियहरू। हुन्छ मेरो प्रियहरू, यो सानो छोटो वचन म यतिमै आज टुङ्ग्याउँछु, राख्दछु। अनि तपाईँहरूले केही बुझ्नु चाहनुहुन्छ योभन्दा बढी भने मलाई मेसेज गर्नु सक्नुहुन्छ।
तपाईले मेरो फेसबुकमा क्रिस्टोफर तामाङ भनेर देख्नु सक्नुहुन्छ। अर्को एउटा पेज छ रोम क्रिस तामाङ, जिजस इज द लोर्ड है, अनलाइन प्रिचिङ, धेरै छ मेरो पेजहरू। अनि 40,000 भन्दा बढी मान्छेले मलाई पछ्याएको छ फेसबुकमा। तर मेरो यो युट्युब चाहिँ नयाँ च्यानल हो। हजुरहरूले है लाइक कमेन्ट गरेर अनि मलाई आउनुहोस्, सोध्नुहोस् क्वेसन है। म कसैको लागि म यहाँ जज गर्नु, न्याय गर्नु आएको होइन, तर सबैले चाहिँ मुक्ति पाउन्, स्वर्ग जाउन्, स्वर्गमा प्रवेश गर्नु पाउन्, यतिको हेतुले आए। अनि आज मेरो टपिक थियो मेरो प्रियहरू, मानिसको निम्ति एकपटक मर्नु छ अनि त्यसपछि चाहिँ इन्साफ, मरेपछि के हुन्छ त है। हो यो थियो मेरो टपिक। आशा छ हजुरहरूले बुझ्नुभयो होला। नमस्ते, जय मसी, गॉड ब्लेस यू गाइस, टेक केयर, लभ यू।